हामीले लुकाको सुसमाचारमा लामो यात्रा गरिसक्यौँ। आज अन्तिम अध्यायको अन्तिम खण्डमा आइपुगेका छौँ र त्यसको शीर्षक नै मैले दिएको छु, एउटा युगको अन्त्य हुँदैछ। जसरी परमेश्वरले आदिकालबाट मानिसलाई बनाउनु भयो, आदम र हब्बाको एउटा युग थियो, तर पापले त्यो युगको अन्त्य गर्यो र त्यसपछि परमेश्वरको अनन्त योजनामा मानिसलाई पापबाट मुक्ति दिनको लागि जुन योजना बनाउनु भयो, त्यो योजना ख्रीष्ट येशूको आगमनमा पुरा हुन्छ र त्यो आगमनको मुख्य उद्देश्य मानिसको पापलाई सदाकालको लागि नष्ट गरेर अथवा सिद्ध्याएर मानिसलाई पापबाट मुक्ति दिएर जुन राज्य येशू प्रभु लिएर आउनु भएको थियो, त्यसको सुरुवात वास्तवमा पूर्ण रूपले अझै भएको छैन र पनि अहिले हामी यस्तो एउटा युगमा प्रवेश गर्दैछौँ, जो युग चाहिँ आदमले पाप गरेपछि सुरु भएको युग र ख्रीष्ट येशूले नयाँ राज्य ल्याउनु भएको युग, एक किसिमले यो दोसाँधमा हामी छौँ। मानिसको राज्य, संसारको राज्य र परमेश्वरको राज्य आइसकेको, अनि त्यो राज्यको इनागुरेसन सुरुवात चाहिँ ख्रीष्ट येशूको आगमनबाट सुरु हुन्छ र अहिले जब ख्रीष्ट येशू संसारबाट आफ्नो मुक्तिको कार्य पूर्ण रूपले सिद्ध्याएर पिता कहाँ फर्किँदै हुनुहुन्छ, त्यसले अर्कै एउटा युग नाउन्जेलसम्मको यो माध्यम के भन्छ इन्टरमिडिएट स्टेजमा हामी छौँ। हाम्रो मुक्ति भइसकेको छ, तर त्यो मुक्तिले पूर्ण रूप अझै धारण गरेको छैन, तर त्यसको लागि हामी पर्खिरहेका छौँ। त्यो कुरोलाई हेर्न आउनुहोस् हामी लुकाको सुसमाचारको 24को 36देखि लिएर अन्तिमसम्म आज हेर्नेछौँ। लुकाको सुसमाचारको सुरुबाटै हामी हेर्दै आएका थियौँ कि परमेश्वरले मानिसलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले यी तिरस्कृत भएका, संसारमा आशारहित भएका मानिसहरूलाई मुक्तिको सन्देश दिन आउनुभयो र येशू प्रभुले आफ्नो सन्देशको सुरुबाटै भन्नुभयो, म गरिबहरूलाई सुसमाचार सुनाउन आएको छु, म अन्धारको आँखा खोल्न आएको छु, म शारीरिक कमजोरीमा रहनेहरूलाई चङ्गाइ दिन आएको छु, बन्धन र विभिन्न प्रकारको कैदमा परेकाहरूलाई मुक्ति र स्वतन्त्रता दिन आएको छु र परमप्रभुको प्रसन्नताको वर्षको घोषणा गर्न आएको छु भनेर यसैया अगमवक्ताले मसीहीको बारेमा दिएको अगमबाणीलाई आफ्नो जीवनमा उहाँ सिरोपर गर्नुहुन्छ र भन्नुहुन्छ, यो उद्देश्यको लागि म आएको हुँ। नभन्दै लुकाको सुसमाचारभरि हामीले हेर्दै आएका छौँ कि कसरी प्रभुले कमजोरहरू, बिरामीहरू, मरेकाहरू, समाजबाट बहिष्कृत भएकाहरू यिनीहरूको माझमा गएर परमेश्वरको राज्य प्रचार गर्नुभयो अथवा ल्याउनुभयो तिनीहरूलाई परमेश्वरको राज्यमा। र त्यति मात्र होइन, उहाँले धनीहरू, शक्तिशाली व्यक्तिहरूलाई पनि आफ्नो राज्यमा ल्याएको कुरो हामी देख्दैछौँ। जक्कयास जस्ता धनाढ्यहरू र त्यसपछि जोसेफ, अरमेथियाको जोसेफ र निकोदिमस जस्ता उच्च उपल्लो वर्गका मानिसहरूले पनि येशू प्रभुलाई विश्वास गरेको छ र आफ्नो मृत्युमा पनि रोमी कप्तान जस्ता व्यक्तिहरूले पनि येशूलाई विश्वास गरेको कुरो हामी अनुमान गर्न सक्छौँ। त हर किसिमका मानिसहरूको जीवनमा परमेश्वरले आफ्नो राज्य ल्याएको प्रमाण प्रभु येशूले यो 3-3.5 वर्षको अन्तरालमा प्रस्तुत गर्नुभएको छ कि परमेश्वरको राज्य आएको खण्डमा कस्तो कस्तो सम्भावनाहरू छन्, ती कुराहरू प्रभुले आफ्नो सेवकाईमा प्रमाणित गर्नुभयो र अब उहाँ क्रुसमा गएर मुर्दाबाट बौरी उठेर विभिन्न समयमा चेलाहरू कहाँ देखा पर्ने क्रममा आज यो एउटा लुकाको सुसमाचारमा उल्लेख गरिएको अन्तिम खण्ड हामी हेर्नेछौँ। 36 पद हेरौँ। तिनीहरूले यी कुरा गर्दा गर्दै येशू तिनीहरूका बीचमा खडा हुनुभयो र भन्नुभयो, तिमीहरूलाई शान्ति होस्। यूहन्नाले आज राम्रोसँग यसको यो खण्डको बयान गरेको छ कि प्रभुले तिनीहरूको जीवनमा फुकेर पवित्र आत्मा दिनुभएको कुरो पनि उल्लेख गरिएको छ र यहाँनिर चाहिँ यो शान्ति होस्, कारण यिनीहरू बडो विचलित भएको कुरो 37 पदले भन्छ। 37ले तिनीहरू तर्से र डरले आत्तिए र हामीले त प्रेत देखिरहेछौँ भनी सम्झे,
तर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन विचलित हुन्छौ र तिमीहरूका हृदयमा किन शङ्का उत्पन्न हुन्छ? मेरा हात र मेरा पाउ हेर, म नै हुँ, मलाई छोएर हेर, किनकि प्रेतको मासु र हाड हुँदैन, तर तिमीहरू देख्छौ मेरा त छन्। यस्तो चेलाहरूको समुदायको बिचमा प्रभु आउनुहुन्छ, जो एकदमै यो भावनात्मक हिसाबले उनीहरूमा उतार चढाउ भइरहेको थियो। एकपट्टि क्रुसमा टाँगिएको वेदना छँदै थियो, अर्कोपट्टि आज बिहानै अथवा यीशुको पुनरुत्थानको सन्देशले यिनीहरूलाई के गर्ने, विश्वास गर्ने कि नगर्ने निर्णय नै गर्न नसक्ने अवस्थामा थिए चेलाहरूका समुदाय। र यस्तो स्थितिमा यीशु प्रभु यिनीहरूको बिचमा आउनुहुन्छ र माथिल्लो खण्डबाट हामीले हेऱ्यौँ कि यी दुईजना इम्माउसको बाटोबाट फर्केर आएका चेलाहरूले कुरा गर्दा गर्दै हुनसक्छ 36 पदमा तिनीहरूले यी कुरा गर्दा गर्दै भनेर ती माथिका कुराहरू गर्दा गर्दै येशू प्रभु ठ्याक्क त्यहाँ उभिनुहुन्छ। र यसो हेर्दाखेरि इम्माउसको बाटोमा येशूको एउटा खालको रूप थियो भने अहिले फेरि यी चेलाहरूको बिचमा प्रभु अझ बेग्लै चिन्ने दुरुस्तै चिन्न सक्ने खालको जीवनमा अथवा शरीरमा नै देखा परेको देखिन्छ। र पनि चेलाहरू अचम्मित हुन्छन्, अझै पनि यिनीहरूले विश्वास गर्न सकेको छैन। र त्यही अवस्थामा येशू प्रभुले भन्नुभएको वाक्यांश तिमीहरूलाई शान्ति होस्, यो धेरै गहिरो वाक्यांश हो। अहिलेसम्म प्रभु येशूले जति पनि कार्य गर्नुभएको छ त्यसको सम्पूर्ण फलस्वरूप प्राप्त हुने जीवनको एउटा सारांशमा हिब्रू शब्द शालोम भन्ने शब्द निकै गहिरो शब्द हो। यसले जीवनका चौतर्फी क्षेत्रलाई ओगटेको हुन्छ। र यो शान्ति जो परमेश्वरसँग हुनुपर्ने थियो, हाम्रो दुश्मनी थियो परमेश्वरसँग, तर ख्रीष्ट येशूले मिलाप ल्याउनु भएको कुरो पनि यहाँनिर घोषणा गरिन्छ। यो शान्ति मानिस बीचमा हाम्रो दुश्मनी थियो, आज ख्रीष्ट येशूले त्यो मानिस बीचको पर्खाल पनि तोडिएको शान्तिको घोषणा पनि हुन सक्छ, जुन कुरो हामी रोमीको किताब र त्यसपछि एफिसीको किताबमा स्पष्टसँग पावलले उल्लेख गर्नुहुन्छ। र त्यसपछि यो शान्ति आफैसँग पनि हुन सक्छ। मानिस आफैमा विचलित छ, आफै अशान्ति शङ्का पत्रुस जस्तो व्यक्ति जसको हृदयमा विभिन्न प्रकारका हुरी बतासहरू चलिरहेका थिए, उसले ख्रीष्टलाई इन्कार गरेको आत्मग्लानी छँदै थियो र यीशुलाई गुमाएको, हातबाट निकै ठुलो माछा समातेको र स्वाट्ट हातबाट त्यो माछा फुत्किँदाखेरि कस्तो महसुस हुन्छ, तपाईँ जतिजनाले माछा मार्नु भएको थियो त्यस्तै किसिमको अवस्थामा बसेका चेलाहरूलाई व्यक्तिगत शान्ति, परमेश्वरसँग शान्ति, अरू मानिसहरूसँग शान्ति र आफैसँग पनि शान्ति अति आवश्यक जीवनको पक्ष हो। यी तीनवटै पक्षमा शान्ति छैन भने हामी जीवन जिउन सक्दैनौँ। र यी चेलाहरू अहिले यस्तो प्रकारको भावनात्मक तुफानमा छन् र तिनीहरूलाई प्रभु भन्नुहुन्छ तिमीहरूलाई शान्ति होस्। तरै पनि तिनीहरूको प्रतिक्रिया कस्तो छ हेर्नुहोस्, यिनीहरू डराउँछन्, विचलित हुन्छन् र शङ्का गर्छन्। जब जीवन अन्योल हुन्छ, दिशाहीन हुन्छ, जीवनको बाटो हामीलाई थाहा हुँदैन, त्यतिखेर प्राय यस्तै रेस्पोन्स हाम्रो जीवनबाट निस्कन्छन्। डर, शङ्का र विचलित अवस्था। येशू प्रभुले यिनीहरूको यो डर, शङ्का र विचलित अवस्थाको बिचमा आउनुहुन्छ। येशू ख्रीष्ट तपाईँ र मेरा पनि यस्ता जीवनका अवस्थामा उपस्थित हुनुहुन्छ। मित्रहरू, कहिलेकाहीँ लाग्छ म त अब सक्दिनँ, योभन्दा अगाडि त म जानै सक्दिनँ। तपाईँको चिन्ता, फिक्री, डर, हतोत्साहितपन, निराशाले घेरेको अवस्थामा ख्रीष्ट येशू अचानक अवश्य पनि आउनुहुन्छ। उहाँले हामीलाई छोड्नु भएको छैन। र यूहन्नाको किताबमा पछि भनेजस्तै तिमीहरूलाई म टुहुरा छोड्ने छैन। येशू प्रभुले छोडेको छैन। यी चेलाहरूले सोच्यो अब सबै सिद्धियो, तर ख्रीष्ट येशू यी 11 जनालाई निश्चित गराउन चाहन्थ्यो कि उहाँ जीवित हुनुहुन्छ। र लुकाले नै लेखेअनुसार प्रेरितको किताबमा उहाँ यसरी यी चेलाहरूसँग 40 दिनसम्म पटक देखा पर्नुभएको देखिन्छ। उहाँ देखा पर्नुहुन्छ
र त्यसपछि फेरि तिनीहरूको नजरबाट हराउनुहुन्छ। र 40 पटक उहाँले परमेश्वरको राज्यको बारेमा र यी चेलाहरूको जिम्मेवारीको बारेमा बताउनु भएको कुरो लुकाले नै प्रेरितमा उल्लेख गर्नुभएको छ। र यहाँ पनि हामीले देख्दैछौँ विभिन्न स्थानमा विभिन्न प्रकारका चेलाहरूका समूहसँग व्यक्तिसँग प्रभु देखा पर्नुहुन्छ। र पछि गएर कोरिन्थी 15 अध्यायमा त पावलले याकुबसँग पनि देखा पर्नुभएको र आफैसँग पनि देखा पर्नुभएको 500 भन्दा बढी मानिसहरूसँग येशू प्रभु यसरी जम्का भेट गर्नुभएको कुरोलाई बाइबलले उल्लेख गर्दछ। त यसको मतलब येशू ख्रीष्टको पुनरुत्थान कुनै एउटा चेलाहरूले बनाएको कथा होइन। यी चेलाहरूलाई त विश्वासै लागेको थिएन। यी चेलाहरू त येशूको पुनरुत्थानको सम्भावना नै देखेका थिएनन्। तरै पनि यी शङ्काले भरिएका चेलाहरूको बीचमा प्रभु 40 दिन घरिघरि देखा परेर यो निश्चित पार्न चाहनुहुन्छ कि उहाँ मुर्दाबाट जीवित हुनुभएको छ। अनि त्यसै कारण अब उहाँले तिनीलाई अझ 39 पदमा आफ्ना मेरा हात र मेरा पाउ हेर, र पछि गएर अरू सुसमाचारमा त थोमसलाई भन्नुहुन्छ ल मेरो हात किला ठोकिएका पालमा औँला हाल, मेरो भालाले घोचिएको कोखलाई छौ। यसो हेर्दाखेरि येशू प्रभुको शरीरमा अझै पनि त्यो क्रुसमा टाँगिएका छापहरू प्रमाणहरू छन्। बडो गजबको यो शरीर, यसलाई कुनै प्रकारको भौतिक बारले छेक्न पनि सक्दैन। र अर्कोतिर हामी देख्दैछौँ येशू ख्रीष्टको शरीरमा पापको कारण, मानिसका पापको कारण लागेका ती डोबहरू, ती डामहरू अझै पनि छन्। हुनसक्छ सारा अनन्तसम्म त्यो रहनेछ, हामी जान्दैनौँ अहिलेसम्म। त्यो महिमित डामहरू देख्ने बित्तिकै मानिसले सारा अनन्ततामा ख्रीष्ट येशूप्रति सायद हुनसक्छ आफ्नो कृतज्ञता व्यक्त गर्नेछ। र उहाँले भन्नुहुन्छ मलाई छोएर हेर। अनि त्यतिखेर उहाँले तिनीहरूको मनमा लाग्यो यो त भूतै होला। अहिले पनि हामी देख्दछौँ मरिसकेको मान्छे झलक्क कहीँ यसो देख्यो भने पक्कै पनि उसको आत्मा हतावता भूत आयो भनेर मान्छे तर्सिन्छन्। भूत प्रेतको मासु र हाड हुँदैन, तर तिमीहरू देख्छौ मेरा त छन् भनेर यसरी येशू प्रभुले बौरी उठेको अवस्थालाई वास्तविक शरीर नै हो भन्ने कुरा प्रमाणित गर्दै हुनुहुन्छ। कहिलेकाहीँ यो मेरा त भूतका के भन्छ प्रेतका मासु र हाड हुँदैनन्, त्यसकारण बौरी उठेको शरीरमा रगत हुँदैन भन्ने कुरा पनि कता कता उल्लेख गरिन्छ, तर त्यो स्पष्ट हामीलाई बताइएको छैन। यहाँनिर त मुख्य गरी भन्न खोजेको कुरो प्रभुले मेरो हड्डीहरू पनि तिमीले छाम्न सक्छौ, मेरो मासु पनि तिमीहरूले छाम्न सक्छौ। अब रगत त छाम्न सकिँदैन। त्यसले वास्तवमा भन्न खोजेको कुरो म शरीरमा छु। जुन प्रकारको शरीर आदम र हब्बाको थियो त्यो शरीर ख्रीष्ट येशूमा छ, यति मात्रै हामी भन्न सक्छौँ। त्यसपछि त्यति मात्रै नभएर 40 यसो भन्नुभएपछि उहाँले तिनीहरूलाई आफ्ना हात र पाउ देखाउनु भयो र तर खुसीले पत्यार गर्न नसके तिनीहरू छक्क पर्दा उहाँले तिनीलाई भन्नुभयो, यो खुसीले छक्क पर्दा विश्वासै गर्न सकेन। अब हेर्नुहोस्, माथि यिनीहरूको दुःखले गर्दा विश्वास गर्न सकेको थिएन, अहिले आएर अब यिनीहरूको खुसीले गर्दा पनि विश्वास गर्न सकेन। यो दुइटै कुराहरू बडो गजबका छन्। मानव इमोसन्स भन्छ, भावनाहरू, यसलाई नियन्त्रण गरेन भने यसले सीमा नाग्छ। अहिले चाहिँ साँच्चै प्रभु मुर्दाबाट बौरी उठ्नु भएको रहेछ भनेर आनन्दित हुँदाखेरि पनि विश्वास गर्न सकिरहेको छैनन्। अनि उहाँले भन्नुभयो के तिमीहरूसित यहाँ केही खानेकुरो छ? तिनीहरूले पकाएको माछाको एक टुक्रा उहाँलाई दिए अनि उहाँले त्यो लिएर तिनीहरूकै सामुन्ने खानुभयो। यो यूहन्ना 21 अध्यायमा पनि त्यो कुरो हामी देख्छौँ, तर यहाँ पनि सायद यो घरभित्रै येशू प्रभुले तिनीहरूसँग त्यो माछा खानुहुन्छ। र प्रेरितको किताबमा चाहिँ लुकाले भन्छ खाँदा खाँदै उहाँले यी कुराहरू भन्नुभयो भन्दाखेरि सायद यही कुरो पनि हुनसक्छ, या अर्को समयमा पनि प्रभु येशूले यिनीहरूसँग आएर खाएको पनि हुनसक्छ। प्रेरित 1 अध्यायमा 1 देखि तपाईँ 8-9 पदसम्म हेर्दाखेरि खाँदा खाँदै प्रभुले अन्तिममा ती कुराहरू भन्नुभएको कुरो उल्लेख गरिएको छ। सायद यही समय हुनसक्छ,
या अर्को समय पनि हुन्छ। तर एउटा कुरो के देखिन्छ यहाँ भने बौरी उठेको शरीरमा वास्तविक हामी छाम्न सक्छौँ, देख्न सक्छौँ भने दोस्रो कुरो खान पनि सक्दो रहेछ यो बौरी उठेको शरीरले। यसकारण अस्ति कता मैले एउटा सन्देश दिँदाखेरि स्वर्गमा पनि खानेकुरा पनि छन् भन्दाखेरि त्यसो भए त्यहाँ त बिहाबारी पनि गर्न पाइन्छ होला भनेर एउटाले प्रश्न सोधेको थियो। मैले त्यो जवाब दिन पाएन। खाने सम्भावना पनि छन् र जीवनको रुखबाट मानिसहरूले फल खाने सम्भावनाहरू पनि त्यहाँ देखिन्छन्। र थोमासँग अन्तिम अथवा विवाह भोजको कुरो पनि उल्लेख गरेको छ। तर यहाँ चाहिँ बौरी उठेको प्रभु येशूले चेलाहरूसँग रोटी खाँदै माछा खाँदै हुनुहुन्छ, खाना खाँदै हुनुहुन्छ। फेरि हामी फर्केर अदनको बगैँचामा जान सक्छौँ। आदम र हब्बाले पनि खान्थे, तर त्यो खानेकुरा बाँच्नको लागि खाए अथवा एक किसिमको त्यो एउटा आनन्दको लागि खाए, त्यो बेग्लै विषय हो। तर येशू प्रभुले पनि बौरी उठिसकेपछि चेलाहरूसँग खाना खानुभएको छ। र यसरी भनेको चाहिँ एउटाले स्वर्गको राज्यमा पनि आवश्यक मानिस अङ्ग्रेजी शब्द छ इन्फाइनाइट बिइङ होइन। इन्फाइनाइट भनेको असीमित प्राणी अथवा उसलाई कुनै कुरो नचाहिने प्राणी होइन। स्वर्गमा पनि अनन्त जीवनमा पनि मानिसका आवश्यकताहरू हुनेछन्, तर ती आवश्यकताहरूको पूर्ति चाहिँ इन्फाइनाइट हुनेछ। फाइनाइट भनेको चाहिँ सीमित, इन्फाइनाइट भनेको असीमित, कहिल्यै अन्त्य नहुने। त स्वर्गको राज्यमा महिमित जीवनमा पनि मानिस परमेश्वरमा भर पर्ने प्राणी नै रहनेछ देखिन्छ। त्यसका आवश्यकताहरू पनि हुनेछन्, तर त्यसका आवश्यकताको पूर्ति असीमित अन्तहीन हुनेछ। मैले मेरो श्रीमतीलाई म्युट गर्नु भने जिम्मा दिएको, बिर्सिहाल्छ कता कता। यो क्यार आवाज आउँदाखेरि मलाई गाह्रो हुन्छ। हेर्नुहोस् कहाँ पुगेका थियौँ हामीले? येशू प्रभुले खानु पनि भयो। त्यसले देखाउँछ पुनरुत्थान भएको शरीरको वास्तविक मेटेरियल एक्जिस्टेन्स पनि हुनेछ भने त्यसका साथसाथै त्यसले खान पनि सक्नेछ। र त्यसका कुनै आवश्यकता छन् भने ती अनन्तकालसम्म परमेश्वरले ती पुरा गर्ने सम्भावनाहरू त्यहाँ छन्। यस किसिमले हाम्रो महिमित आशा भनेको चाहिँ स्वर्ग मात्र नभएर यही शरीरमा जुन दिन हामी मुर्दाबाट बौरी उठ्नेछौँ र यसले महिमित रूप धारण गर्नेछ र त्यसपछि परमेश्वर सँगसँगै सदाकाल हामी रहनेछौँ। त्यो हो हाम्रो अन्तिम आशा। त्यति बेलासम्म अहिलेको समयमा अहिले हामी ख्रीष्ट येशूमा बितेर गयौँ, येशू प्रभुसँग छौँ भने पनि हाम्रो आत्मा प्रभुसँग हुनेछ। हाम्रो शरीर यसै सृष्टिमा रहनेछ, यसले महिमित रूप धारण गरेको हुने छैन। तर येशू ख्रीष्टको दोस्रो आगमनमा हाम्रो शरीरले पनि त्यो शरीर धारण गर्नेछ जुन शरीर अहिले येशूको हामी देख्दैछौँ। त्यसै कारण रोग विराम लागेर हामी के गरी निराश छौँ भनेदेखि धेरै निराश नहुनुहोस्। ठिकै छ, प्रभुले चङ्गाई गर्नुभयो, प्रभुलाई धन्यवाद दिनुहोस्। तर परमेश्वरले हामीलाई सयौँ पटक चङ्गाई गर्दा पनि एक दिन त यो शरीरले हाम्रो आत्मालाई जान दिनुपर्छ, अथवा यसले महिमित रूप धारण नगरुन्जेलसम्म यो मर्नेछ। र कोही तपाईँ एकदमै अग्लो बन्न चाहन्थ्यो, होचो हुनुहुन्छ, मोटो बन्न चाहनुहुन्छ, दुब्लो हुनुहुन्छ, गोरो बन्न चाहनुहुन्थ्यो, कालो हुनुहुन्छ भने चिन्ता नगर्नुहोस्। एक दिन परमेश्वरले यसै शरीरलाई बडो महिमित रूप दिनुहुनेछ। र त्यो हाम्रो अन्तिम आशा नहुन्जेलसम्म हामी ख्रीष्ट येशूको शरीरलाई देख्दैछौँ यहाँनिर। र उहाँले भन्नुहुन्छ मलाई छामछुम गर र खानेकुरो छ भने म त्यो खाएर पनि। यो खानेकुरोको कुरो गर्दाखेरि प्रभु भोजमा जाँदाखेरि भन्नुभएको छ जबसम्म म मेरो राज्यमा फेरि यो कुरा हुँदैन तबसम्म यो खाने छैन भन्ने कुरा सायद यो अब ख्रीष्ट येशूले गर्नुपर्ने सारा काम, राज्यको काम सकिएको पनि सङ्केत हुनसक्छ। र हुन त अन्तिम भोज जब उहाँ फर्केर आएपछि गर्नुहुनेछ त्यसको पनि यो एउटा सङ्केत हुन आउनेवाला अन्तिम अथवा महान भोजको सङ्केत
यो प्रभुले गर्नुभए पनि हुनसक्छ। 44 पद, उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूसँग हुँदा मैले बोलेका वचनहरू यिनै हुन्, अर्थात् मूसाको व्यवस्था, अगमवक्ता र भजनका पुस्तकमा मेरो विषयमा लेखिएका सबै कुरा पुरा हुनै पर्छ। फेरि हामी देख्दैछौँ माथिल्लो खण्डमा पनि इम्माउसको बाटोमा जाने दुईजना चेलाहरूलाई प्रभुले वचनबाटै मसीहीको बारेमा उल्लेख गर्नुभएको छ र यी चेलाहरूलाई पनि फेरि परमेश्वरको वचनमा लैजानुहुन्छ अथवा पुरानो नियममा उल्लेख गरिएका परमेश्वरका वचनमा लैजानुहुन्छ। मूसाको व्यवस्थादेखि लिएर अगमवक्ताहरूदेखि लिएर त्यसपछि भजनका पुस्तक भन्ने बित्तिकै तपाईँ देख्नुहुन्छ दाउद र अरू सबै व्यक्तिहरू लेखेका भजन सङ्ग्रहबाट यीशु प्रभुले आफ्नो बारेमा यी चेलाहरूलाई स्पष्ट पार्नुहुन्छ। त्यसपछि 45 पद अझ महत्त्वपूर्ण छ, तब धर्मशास्त्र बुझ्नलाई उहाँले तिनीहरूको समझ खोलिदिनु भयो। जसरी इम्माउसको गाउँमा चेलाहरूसँग टेबलमा बसेको बेलामा रोटी भाँचेर धन्यवाद दिँदा प्रभुले तिनीहरूका आँखा खोलिदिनु भएको थियो, अहिले यी चेलाहरूको समझ खोलिदिनु भयो, दिमाग खोलिदिनु भयो, स्मरण शक्ति खोलिदिनु भयो। हुन त पावलले पहिलो कोरिन्थी 2:9 भन्नुभएको छ, आँखाले नदेखेका, कानले नसुनेका र मानिसको मगजभित्र नै प्रवेश नगरेका कुराहरू परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार गर्नुभएको छ। तर ती कुराहरू पवित्र आत्माको शक्तिबाट हामीलाई प्रकाशित भएका छन्। अब चाहिँ सायद यति बेलासम्म यी 12जना 11जना चेलाहरू र जो जति अरू चेलाहरू थिए अझै पनि यिनीहरूको परमेश्वरीय प्रकाशलाई बुझ्न सक्ने क्षमता थिएन। अनि कोरिन्थीकै किताबमा पावलले भन्नुहुन्छ कि नेचुरल के भन्छ सांसारिक मानिसले परमेश्वरका कुराहरू ग्रहण गर्न सक्दैन, आत्मिक कुराहरू ग्रहण गर्न सक्दैन। त्यो कुरो यहाँ देख्दैछौँ। चेलाहरूले अहिलेसम्म यसुलाई विश्वास गर्न नसक्नु, उहाँले त्यति पटक म मर्नुपर्नेछ, गाडिनु पर्नेछ, म मुर्दाबाट बौरी उठ्नेछु भन्ने कुरा पनि विश्वास नगर्नुको पछाडिपट्टि त्यो मगज अझै पनि सांसारिक मगज थियो, शारीरिक सोचमा सीमित थियो। तर जब ख्रीष्ट येशूले तिनीहरूलाई भन्नुभयो शान्ति ल्याऊ, तिमीहरूलाई शान्ति होस्, र यूहन्नाको सुसमाचार अनुसार उहाँले फुकेर भन्नु पवित्र आत्मा ल्याऊ भन्नुभयो, सायद त्यति नै बेला होला यिनीहरूका समझ खुलेको। र कतिपय बाइबल विद्वानले भन्छन् यति नै बेला हो चेलाहरू नयाँ गरी जन्म पाएको, नयाँ जन्म भएको। अहिलेसम्म यिनीहरू पुरानो नियमका यहुदी संस्कार, यहुदी विश्वासद्वारा नै येशूको चरणमा आएका छन्। तर अहिले चाहिँ येशू प्रभुले अब यी चेलाहरूलाई उहाँ मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, अब सुसमाचारको काम पुरा भएको कारण चेलाहरूले यहाँनिर नयाँ गरी जन्म पाएको अनुभव गर्दछन् भन्न पनि फरक पर्दैन। र अबदेखि उल्टो यिनीहरूले परमेश्वरको वचन बुझ्नेछन्, अब परमेश्वरको प्रकाशलाई यिनीहरूले महसुस गर्नेछन्। र यहाँनिर दुईवटा कुरा भनिहालौँ समय जानुभन्दा पहिला। माथि पनि यो इम्माउसको बाटोमा जाने चेलाहरूको दिमागी ज्ञान हुनु र त्यो दिमागी ज्ञान हाम्रो वास्तविक अनुभव हुनु बडो महत्त्वपूर्ण एउटा जीवनको पाटो हो। जबसम्म हाम्रो हृदयमा परमेश्वरको आत्माले काम गर्नुहुन्न तबसम्म हाम्रो दिमागमा भएका कुराहरू अनुभव बन्न सक्दैनन्। ज्ञान हुन सक्छ तर अनुभव हुँदैन। यी चेलाहरूले वास्तवमै अब सुसमाचारलाई अनुभव गर्न सक्ने भएका छन्। परमेश्वरले देखाएको वचन र प्रकाशलाई अनुभव गर्न सक्ने भएका छन्। त्यसपछि यति भइसकेपछि अब बल्ल प्रभुले 46 पदमा भन्नुहुन्छ, उहाँले तिनीलाई भन्नुभयो, यसो लेखिएको छ कि ख्रीष्टले दुःख भोग्नु र तेस्रो दिनमा मृतकबाट जीवित हुनुपर्छ। अब यो कतिचोटि भनेको थियो प्रभुले, पहिला बुझेनन्, अब यिनीहरूको घैँटोमा घाम लाग्यो। अनि यरुसलेमबाट सुरु गरेर सबै जातिहरूलाई उहाँको नाउँमा पश्चाताप र पाप क्षमाको प्रचार हुनुपर्छ। अब चाहिँ चेलाहरूको जिम्मेवारी आयो। बल्ल यिनीहरूले नयाँ गरी नयाँ जन्म पाइसकेपछि पवित्र आत्मा प्राप्त गर्नको लागि अब यिनीहरू तयार भएका छन्। पवित्र आत्मा ल्याऊ भनेर यूहन्नाले भने तापनि यहाँनिर नयाँ जन्मको अनुभव छ भने
अनि लुकाको किताबले र प्रेरितको किताबले हामीलाई अर्को एउटा अनुभव बारेमा देखाउँदैछ। अब यी चेलाहरू त्यो दोस्रो अनुभवको लागि तयार भएका छन्। यरुशलेमबाट सुरु भएर यो हुनुपर्छ 48 पद, तिमीहरू यिनै कुराका साक्षी हौ। 39 पद, हेर म मेरा पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु, तर माथिबाट शक्ति प्राप्त नगरुन्जेल तिमीहरू यही सहरमा बसिरहो। यो दोस्रो अनुभव हामी लुका र प्रेरितबाट स्पष्टसँग देख्दैछौँ। पहिलो अनुभव उनीहरूले येशू ख्रीष्टलाई विश्वास गरेको हुनसक्छ, नयाँ जन्मको अनुभव हुनसक्छ, त्यो पनि पवित्र आत्माकै काम हामी देख्दछौँ। यूहन्नाको सुसमाचार अनुसार प्रभुले स्पष्टै भन्नुहुन्छ, ल्याऊ पवित्र आत्मा। अनि प्रेरित 1 अध्यायमा गएर हामी त्यो कुरो देख्दछौँ। प्रभुले फेरि दोहोऱ्याउनु हुनेछ कि अबको केही दिनमा तिमीहरू पवित्र आत्माले बप्तिस्मा हुनेछौ। जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ तब तिमीहरूले शक्ति पाउनेछौ, र जब तिमीहरूले शक्ति पाउनेछौ तब त्यसपछि यरुशलेम, यहुदिया, सामरियादेखि लिएर संसारको अन्तसम्म तिमीहरू मेरा गवाही हुनेछौ भन्ने कुरा लुकाले नै उल्लेख गर्नुहुन्छ पछि गएर। त यहाँनिर पनि प्रभुले भन्छ त्यो शक्ति नपाउन्जेलसम्म, पवित्र आत्माको विशिष्ट आगमन नहुन्जेलसम्म यरुशलेम छोडेर अन्त कतै नजानु। आफ्नै प्रयासमा पत्रुस नगर्नु, तिमी अलि छिटो छौ, अलि धैर्य धारण गरेर पर्खेर बस भन्न खोजेको पनि देखिन्छ। यति भन्दै अब अन्तिम 2-3 पद पढौँ। त्यसपछि उहाँले तिनीहरूलाई बेथानियासम्म लैजानुभयो। अब यो बेथानी जैतुन डाँडाबाट भएर नै माथि पारिपट्टि बेथानीको गाउँ थियो, जहाँ प्रभु जैतुन डाँडामा राति प्रार्थना गरेपछि लाजरसको घरमा जानुहुन्थ्यो। क्रुसमा जानुभन्दा अगाडि पनि अहिले पनि हेर्नुहोस् त्यो बेथानी गाउँ कति महत्त्वपूर्ण रहेछ प्रभुको लागि। यो जैतुन डाँडाकै एउटा नजिकै पर्ने ठाउँ। त्यसपछि उहाँले तिनीलाई बेथानियासम्म लैजानुभयो र आफ्नो हात उचालेर तिनीहरूलाई आशीर्वाद दिनुभयो। त्यो जैतुन डाँडामाथि नै प्रभु उठ्नुभएको कुरो हामी देख्दछौँ। उहाँले तिनीहरूलाई आशीर्वाद दिनुहुँदै गर्दा उहाँ तिनीहरूबाट छुट्टिनुभयो र स्वर्गमा लगिनुभयो। यो हो एउटा युगको अन्त्य, ए टर्निङ पोइन्ट। मानव इतिहासमा, मानव प्राणीमा नै अब एउटा नयाँ युगको अन्त्य भएर अर्को युगमा हामी परिणत हुँदैछौँ। तिनीहरूले उहाँको उपासना गरे, आराधना गरे। पहिलोपटक यहाँनिर यीशुलाई आराधना गरेको कुरो हामी देख्दछौँ। यहुदी समुदायमा कुनै मानिसको आराधना गर्नु भनेको महापाप हो, तर यी जम्मै यहुदी चेलाहरूले येशू ख्रीष्टको आराधना, बल्ल यिनीहरूको मगज खोल्यो, यिनीहरूको आँखा कान खुले र ख्रीष्ट येशूको वास्तविक अस्तित्व यिनीहरूले चिने र त्यहाँ उनीहरूले आराधना गरे र बडो आनन्द साथ यरुशलेम फर्के। अनि तिनीहरू परमेश्वरको प्रशंसा गर्दै मन्दिरमा निरन्तर रहन लागे। अब त्यति बेलासम्म धेरै मानिसहरू जम्मा हुने ठाउँ मन्दिर नै थियो र आराधनाको केन्द्र पनि मन्दिर नै थियो, र येशू प्रभुले पनि मन्दिरकै बारेमा धेरै कुराहरू भनेका कारण यी चेलाहरू पनि मन्दिरमा आराधना गर्न, प्रशंसा प्रार्थना गर्न गइरहेको कुरो हामी देख्छौँ प्रेरितको किताबमा पनि। यस किसिमले लुकाको सुसमाचारको लामो यात्रा हामीले आज विसर्जन गरेका छौँ र यो लुकाको सुसमाचारलाई म धेरै मन पराउँछु, किनभनेदेखि मैले पनि पहिलोपटक येशूलाई विश्वास गर्दाखेरि यसै सुसमाचारका मुख्य खण्डहरूले भरिएको एउटा किताब मेरो हातमा पढेको थियो र त्यो किताबको नामै हो सबैको साथी। अनि त्यही किताब धेरैचोटि पढेर मैले यो प्रभु येशू भनेको को रहेछ होला, मलाई लागेको थियो संसारमा धेरै मान्छेले चिनेको छैन होला, यो मान्छेको बारेमा कसरी यो ओझेलमा परेको रहेछ, यो जब सानो किताबमा मात्रै यसको बारेमा उल्लेख गरेको छ, म अवश्य पनि यो व्यक्तिको बारेमा अनुसन्धान गर्नेछु, म यसैको चेला बन्नेछु भन्ने किसिमको त्यो जोस लागेको थियो गाउँले ठिटोको मगजमा। र पछि थाहा हुन्छ येशू प्रभु त अनभिज्ञ होइन रहेछन्, म पो हराएको रहेछु, येशू हराएको होइन रहेछन् र मैले खोज्नुपर्ने होइन, उहाँले पो मलाई खोजेको रहेछ भन्ने कुरा त्यसै सुसमाचारले मलाई बताएको कारण मैले मेरो जीवन ख्रीष्टलाई दिएको थिएँ। र नभन्दै तपाईहरु मेरो जीवनमा पवित्र आत्माको कामको लागि पनि लुका र प्रेरितले धेरै महत्त्वपूर्ण भूमिका खेलेको छ
लुकाको सुसमाचारको सुरुदेखि नै अन्तसम्मै र त्यसपछि प्रेरितको किताबभरि नै लुकाले येशू ख्रीष्ट अनि पवित्र आत्माको कामलाई बडो गजबले प्रस्तुत गर्नुभएको छ र नयाँ नियमको सबैभन्दा बढी लेख्नेमा पनि लुका नै हुनुहुन्छ। नयाँ नियममा औसतको हिसाबले प्रतिशतको हिसाबले कुरा गर्दाखेरि सबभन्दा बढी लेख्ने व्यक्ति लुका हुन्। तर कतिपल्ट हामी पावल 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 मात्रै भन्छौँ, लुकाले भनेको कुरो वास्तै गर्दैनौँ। तर लेखाइको हिसाबले लुकाको सुसमाचार र प्रेरितको किताबलाई जोडेको खण्डमा सबभन्दा बढी लेख्ने पनि यिनै व्यक्ति हुन्।